सुदूर पश्चिम प्रदेशको राजधानी धनगढी वर्षायाममा डुब्ने गर्छ। पानीको उचित निकास नहुँदा पूरा सहर नै जलमग्न हुन्छ भने अधिकांश बस्ती पूर्ण रूपले डुबानमा पर्छन्। नगर डुबानको समस्या समाधानका लागि धनगढी उपमहानगरपालिकाले नगरभित्रका खोला नालामाथिको अतिक्रमण हटाउन सुरु गरेको हो। बर्खामा यो पानी पऱ्यो भने यो अतिक्रमण भइहाल्छ नि ठाउँ ठाउँमा, है, पुल पनि भयो, पुल पनि भएर यो पुरा पानी फर्केर माथि जाने भयो, हाम्रो घर समेत डुबाउने भयो। बर्खा पानी पऱ्यो भने बच्चाहरू पनि कहाँ लगेर जाउँ भन्ने एउटा समस्या हुन्थ्यो कि हामीलाई धेरै। अहिले यो गरेर यो नगरपालिकाको सहयोगमा, वडाको सहयोगमा सब गरेपछि अहिले चाहिँ हामी अब ढुक्क होला कि जस्तो लागेको छ। प्राकृतिक सम्पदाको दोहन र खोला नालामाथिको अतिक्रमण नगर डुबानको मुख्य कारण रहेको धनगढीवासीको निष्कर्ष छ। तर पनि नगरभित्रका कुलो, नाला र खोलामाथि अतिक्रमण गर्ने क्रम रोकिएको छैन। फलस्वरूप खोला नाला साँगुरिँदै र पुरिँदै गएका छन्। खास गरी भनौँ बर्सातको बेलामा पानी डुबानको चाहिँ समस्या हुने, पानीको त निकास सही निकास नभएको कारणले गर्दा त्यो सबभन्दा ठुलो समस्या त पानी डुबानको नै हो। जस्तै माथिल्लो बेल्टहरूतिर पानीहरू डुब्ने, त्यो पानीको चाहिँ निकास नहुने, अब यो अहिले नै के अरे खोला नालाहरूको यो अतिक्रमण कहिले चाहिँ देखियो, यो चाहिँ के अरे सफा गर्ने काम चाहिँ भइराखेको छ, यो चाहिँ सराहनीय कार्य छ। 2074 सालको स्थानीय तह निर्वाचनमा निर्वाचित नगर प्रमुख नृप वर्ल्डले कार्यपालिका बैठकको पहिलो निर्णय नै खोला नालामाथिको अतिक्रमण हटाउने गरेका थिए। तर पनि धनगढीवासी डुबानको समस्याबाट मुक्त हुन सकेनन्। नगरको नयाँ नेतृत्वले पनि सोही कामलाई प्राथमिकतामा राखेको छ। धनगढीको डुबानको समस्या दीर्घकालीन रूपमा समस्या समाधान गर्ने हो भने यो खोला नालाको अतिक्रमण नहटाएसम्म समाधान हुन सक्दैन। यो यत्रो ठुलो खोला थुनेर अनि हुइम पाइप हालेर डुबानको समस्या समाधान हुन्छ? हुँदैन नि। अहिले हामी भन्छौँ नि, तर्क गर्छौँ, त्यहाँ हुइम पाइप हालेर पानी निकाल्ने मुहानामा यति ठुलो ठुलो खोलाहरू छ, यो खोलाहरू थुनेपछि हुइम पाइपको चाहिँ पानीले त्यो बर्खाको पानी लगेर खोलामा पुर्याउँछ भन्नु कुरा मूर्खता हो। त्यसैले प्रकृतिले नै हामीलाई एउटा ड्रेनेजको एउटा भनौँ न निकासको बाटो बनाइदिएको छ। यो बाटोलाई हामी सुदृढीकरण गरौँ, यसमा हरेक नगरवासीले यसमा सहयोग गरौँ। खोला नालाको बीच भागबाट 10-10 मिटर वरपरको अतिक्रमित भूभागलाई जेसिबीको सहयोगमा खाली गरिँदैछ। धनगढीको तारानगर स्थित बाल बिहानीबाट खोला नालालाई अतिक्रमण मुक्त गर्ने गरी सुरु भएको अभियान मोहना नदीसम्म पुग्नेछ।